सम्मान्य सभामुख महोदय, विनियोजन विधेयकमाथिको छलफलको सन्दर्भमा उपस्थित भइरहँदा मैले केही थप विषयहरू पनि राख्न आवश्यक ठानेको छु र विशेष गरी सङ्घको सरकारको बजेटपछि अब भोलि नै प्रदेशको सरकारहरूले बजेट ल्याउँदैछ। असार 10 गतेभित्र 10 गते स्थानीय तहले बजेट ल्याउने कार्यतालिकाहरू रहेको छ। देशैभरिका स्थानीय तहका प्रमुखज्यूहरूले मलाई आग्रह गर्नुभएको छ, अनुरोध गर्नुभएको छ कि हाम्रो कुरा रोस्टमबाट राखिदिनु होला भनेर मलाई जायज र आवश्यक ठानेर मैले त्यो कुरा यहाँ राख्न गइरहेको छु। विशेष गरी हामी अहिलेको सङ्घीयताको कार्यान्वयनसँग सम्बन्धित विषयमा, सङ्घीयता कार्यान्वयनलाई सही ढङ्गले नगर्दाखेरि हाम्रा विभिन्न तहका सरकारहरूमा समस्याहरू पैदा हुने गरेका छन् र बजेटको विनियोजन विन्यास र अनुमानमा समस्या देखिँदा हरेक तहका सरकारहरू प्रभावित हुने गरेका छन्। त्यसको समाधान गर्नेतर्फ यो सदनमा छलफल हुन जरुरी छ र सरकारले यसमा गम्भीर हुन जरुरी छ। त्यसो गरिएन भने सङ्घ मात्रै होइन, प्रदेश पनि र स्थानीय तह पनि आफ्नो काम गर्न सक्दैन, असफल हुन्छ। सङ्घ सरकारसँग त अधिकार पर्याप्त भएको हुनाले यसले विभिन्न ढङ्गले आफ्नो व्यवस्था गर्न सक्छ, तर प्रदेश सरकार र स्थानीय सरकारसँग सो प्रकारको अधिकार पनि हुँदैन, छैन। तसर्थ अहिले स्थानीय तहहरूमा भुक्तानीको ठुलो दायित्व छ, धेरै ठुलो दायित्व छ र त्यो बोकेर बसिरहेको छ। यता बजेट नयाँ बनाउने क्रममा पनि छ, सङ्घले पठाएका कतिपय बजेटहरू, सङ्घको सरकारले गरेका निर्णय तल बजेट पठाउने भनेर विगतमा गरेका निर्णय गरिएका तल पठाइएका बजेटहरू फिर्ता ल्याइएका छन् र त्यसो गर्दा तल गइपुगेको बजेटलाई आधार बनाएर उहाँहरूले काम सुरु गर्नुभएको छ। र अर्को कुरा, यो सामान्यीकरण जो अनुदान सङ्घ सरकारले उपलब्ध गराउने कुरा बजेट मार्फत घोषणा गरिरहेको हुन्छ, सो बजेट उपलब्ध नहुँदा आज स्थानीय तहहरू बडो सङ्कटमा छन्। उनीहरूले त्यो दायित्व भुक्तानी गर्न सकिरहेका छैनन्। त्यो दायित्व भुक्तानी गर्न नसक्दा उनीहरूको आगामी वर्षको बजेट हामी बनाउनै सक्दैनौँ, हामीले बनाउनु जरुरी छैन भन्ने आज आवाज उठिरहेको छ। त्यसतर्फ म सम्मान्य सभामुखज्यू मार्फत सरकारको विशेष गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सङ्घ सरकारले अनुदान दिन भनेर बजेट मार्फत घोषणा गरिएको सामान्यीकरण अनुदान उपलब्ध गराउनु पर्दछ, गराइयोस्। त्यसो नगराउँदा स्थानीय तहहरू अस्तव्यस्त भइरहेका छन् र हाम्रो संहिताको मोडेल नै फेल हुने अवस्थामा छ। प्रदेशका समस्याहरू पनि त्यस्तै समस्याहरू रहेका छन्। तसर्थ यो विषय आम सबै नगरपालिका र गाउँपालिकाका प्रमुखजीहरूको आग्रहमा मैले यो ध्यानाकर्षण गराएको छु। यतातिर पक्कै पनि यो ध्यानाकर्षणले काम गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, विगतका हाम्रा अनुभवहरूलाई हेरेर, बजेट निर्माणका विगतका अनुभवहरूलाई हेरेर, गत वर्ष बजेट निर्माण गर्दै गर्दा यही रोसमबाट आगामी वर्ष नयाँ ढङ्गले बजेट बनाउने भन्ने सम्मान्य प्रधानमन्त्रीबाट घोषणा भएको थियो र प्री बजेटमा नै हाम्रो छलफललाई प्राथमिकता दिने, बजेटको छलफल, बजेट पूर्व नै छलफल गर्ने र ती छलफल मार्फत आएका सुझावका आधारमा बजेट निर्माण गर्ने भन्ने कुरा, बरु हामी उत्साहका साथ त्यो कुराहरूलाई लिएका थियौँ। अहिले त्यो कुरा सही रूपमा अगाडि बढ्न सकेन, त्यो प्रतिबद्धता अनुसार हामी अगाडि बढ्न सकेनौँ, त्यसको आज समीक्षा गर्न जरुरी छ। यदि हामी यही कुरा परम्परालाई एउटा हामीले चलिआएको कुरालाई मात्रै लागू गर्ने हो भने हामी प्रगति गर्न सक्दैनौँ, हामी अगाडि बढ्न सक्दैनौँ। जब हामीलाई समस्या भएको महसुस भयो, जब हामीले समीक्षा गऱ्यौँ र अब हामी बदल्नुपर्छ भनेर बदल्ने कुरा गरिसकेपछि बदल्नतिर हामी अगाडि बढ्नु पर्ने हो, बदलिएन, हामी पुरानै अवस्थामा छौँ, हामी सुधारिएनौँ, हामीले सुधारिनुपर्ने आवश्यकता छ। यो आजको छलफल, जो समय खर्च गरिरहेका छौँ, जो हामीले मेहनत गरिरहेका छौँ, यसको के औचित्य, यसको के आवश्यकता, यसले के परिणाम दिने हो,
लाग्दैन, कुनै पनि परिणाम दिँदैन। प्री बजेटमा हुनुपर्ने सघन छलफल पनि हुन सकेन यो वर्ष, र त्यो छलफल गरेर त्यसको आधारमा आज बजेट निर्माण गर्नु पर्थ्यो, हुनु पर्थ्यो, र यो छलफल यहाँ आइसकेपछि त्यसलाई त केही सानातिना टिका टिप्पणी पछि पारित गर्नु पर्थ्यो, तर आज हामी यहीँ मेहनत गरिरहेका छौँ। यो मिलेको छैन, गत वर्ष गरेको हाम्रो प्रतिबद्धता पुरा भएको छैन, यसबारे पनि यो संसदमा छलफल गरेर आगामी वर्षहरूको लागि नीति निर्माण गर्नुपर्छ भन्ने कुरा म यहाँ दोहोऱ्याउन चाहन्छु। अर्को कुरा, बजेट हामीसित थोरै छ, हामीसित स्रोतहरूको कमी छ, हामीसित चालु खर्चको अत्यधिक एउटा खर्च गर्ने बाध्यता छ, हाम्रा संरचनाहरू त्यो पनि संहितासँग जोडेका, संहिता कार्यान्वयन गर्ने कुरासँग सम्बन्धित छन्, आवश्यक ठाउँमा जनशक्ति छैन, आवश्यक नभएको ठाउँमा जनशक्ति छ, हाम्रा कानुन बनिरहेका छैनन्, ऐन बनिरहेका छैनन्, तमाम समस्याहरू छन्। यी समस्याहरू एकातिर छन् भने अर्कोतिर आवश्यकताभन्दा बढीका संरचनाहरू छन्, ती संरचनाले गर्दाखेरि बढी खर्च गर्नु परिरहेको अवस्था छ, त्यसकारण ती संरचनाहरूलाई पनि व्यवस्थित गरेर लैजानुपर्ने कुरा एकातिर छ भने बजेटले परिणाम दिनुपर्ने हो, परिणाम दिँदैन, आज हामीले छरिरहेका छौँ। यसमा म के भन्न चाहन्छु, मन्त्रीजीहरूलाई म अनुरोध के गर्न चाहन्छु भने, तल पनि सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ भनेर नबिर्स्यौँ। एउटा मन्त्री भइसकेपछि केन्द्रीकृत एउटा मनोभावनाले हामी ग्रसित नहौँ। साना साना 25,000 का 50,000 का 1,00,000 का योजनाहरू यहाँ प्रस्तुत गरेर संहिताको उपास नगरौँ, यी सबै कुराहरू तल पठाउँ, प्रदेशलाई दिउँ, स्थानीय तहलाई दिउँ, खानेपानी लगायतका सबै योजनाहरू स्थानीय तहलाई दिउँ, जनसहभागिता गरौँ, त्यो दिगो पनि हुन्छ, परिणाममुखी पनि हुन्छ, तमाम कुराहरूलाई हामी त्यताबाट लैजानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसै गरी हामीले बजेट मन्त्रीहरू हुँदाखेरि आफ्नो जिल्लामा हाल्ने भन्ने छ, मैले मेरो हुँदा कति हाले हेरियोस् भन्ने म चाहन्छु, र मन्त्रीहरू राष्ट्रको हो, देशको हो, एउटा निर्वाचन क्षेत्रको होइन, मन्त्री एउटा गुटको होइन, एउटा पार्टीको होइन, र सबैको हो र हुनुपर्छ भन्ने मान्यतालाई स्थापित गर्ने, संस्कारको विकास गराउँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। पुगेको छैन, त्यताको संरचना बदल्नु छ। धन्यवाद। माननीय सोभिता गौतम, समय 10 मिनट, त्यसपछि माननीय अमर बहादुर थापा।